राज्य बनाउन पाउने भएर चाहिँ त्यो घामलाई हो। यिनीहरूले पृथ्वीनारायण शाहको समयमा देश निकाला गरेको जात जाति छुवाछुत मान्दैन थियो, उसलाई देश निकाला गर्यो। जोहरू चाहिँ देहरादुनमा बसेका छन्, देहरादुन बाक्सु सिक्किम कहाँ कहाँ बर्मा कहाँ लगेरो लगेर त्यति बेला हो उनीहरूलाई बटुले उनीहरूलाई ए तिमीहरूको नेपालमा चाहिँ राणा फेर्नु पऱ्यो नि, त्यहाँ लड्यो भने चाहिँ त्यहाँको मान्छे बन्छस् भने पछि त लड्यो ज्यानकै बाजेलाई किन रिस थियो तिनीहरूमा पहिला, अनि लडाएर राणा फ्याँकिदिएपछि त फेरि उनलाई कमारै बनाएर केलेदियो, फेरि त्यहाँ पनि ढोका दिइदियो। ढोका दिइसकेपछि नेपालमा मङ्गलहरू जाग्यो। 15 सालमा राजा महेन्द्रको हातमा चाहिँ उनीहरूले जब चाहिँ सत्ता प्राप्त भएपछि महेन्द्रले 17 सालमा शासन सत्ता कु गरेर 19 सालमा हिन्दू राष्ट्र बनायो। त्योभन्दा पहिला नेपाल हिन्दू राष्ट्र थिएन, हिन्दू राष्ट्र यिनीहरूले घोषणा गरेको 19 सालमा हो महेन्द्रले गरेको यो कुरा। अनि महेन्द्रले सबभन्दा ठुलो मिस्टेक यहाँ गरेको छ, मैले जोड्न खोजेको कुरा के त भन्दा लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयताको आवाज गोपाल गुरुङले बोल्नुभएको छ। नेपालको सबैभन्दा नेपाली राजनीतिमा पहिलो लोकतन्त्र बोल्ने व्यक्ति नै गोपाल गुरुङ हो। आज कसरी बाइपास भइरहेको छ र किन कहाँ पुग्यो भन्ने कुरा मैले जोड्न खोजेको छु यहाँनिर। अनि कुरा के आउँछ भन्दाखेरि जब 19 सालमा यिनीहरूले हिन्दू 20 सालमा नागरिकता बाँड्ने चलन ल्यायो। नागरिकता दुई प्रकारको हुन्छ संसारमा, एक देशबाट अर्को देशमा मान्छे जान पाउँछ। हामी नेपाली पनि जापान जर्मन अमेरिका बेलायतको नागरिक बन्न पाउँछ, तर त्यहाँ ग्रिन कार्ड मात्रै पाउँछ। ग्रिन कार्ड भनेको आदिवासी हो, मूलवासी बन्न पाइँदैन, त्यहाँ मूलवासीले रेड कार्ड पाउँछ। नेपालमा बाहुन्छ आदिवासी भएर बस्नुपर्ने थियो, दोस्रो दर्जाको नागरिक पाउनु पर्ने थियो। यहाँका मूलवासी मगर गुरुङ राई लिम्बू कामी तपाईँ सार्की अब जति पनि छन् मूलवासी भन्नेहरू, उनलाई चाहिँ रेड कार्ड दिनु भए दिएको भए यो समस्या आउँदैन थियो। फेरि त उनले एउटै नागरिकता दिइसके पछाडि 20 सालबाट भूमि सुधार ऐन बनाउँदै 21-22 सालसम्म भूमि सुधारको मन्त्रालय गठन गरेर अब बाहुनको नाममा जग्गा भयो। त्योभन्दा पहिला बाहुनको नाममा जग्गा हुन्थेन, जग्गा प्राप्त गर्नको लागि नागरिकता चाहिन्छ, नागरिकता बिना नागरिकता जग्गा किन्न पाइँदैन। अब त्यो नागरिकता उनले पाएपछि नेपालका 60% मलिलो जमिन बाहुन छेत्रीको नाममा गयो। इन्डियाको जन्मा हो पहिला बाहुन छेत्री बागेर आउँदाखेरि ल्या, पहिला 23 सालभन्दा अगाडि यो हिन्दू मन्दिरमा मात्रै थियो, हिन्दूको प्रतिनिधित्व गर्छ यो जन्माले है। अनि विक्रम सम्वत भनेको हिन्दू क्यालेन्डर हो, विक्रमादित्यको नामबाट चलेको उज्जैनको राजा इन्डियामा, इन्डिया धर्मनिरपेक्ष हुनुभन्दा पहिला विक्रम सम्वत चल्थ्यो, धर्मनिरपेक्ष भएपछि सन् शताब्दी चल्यो इन्डियामा। त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा यो, हिन्दूको आमा गाई भन्छ, उनीहरूले गाईलाई चाहिँ राष्ट्रिय जनावर बनायो, खस भाषालाई चाहिँ राष्ट्रिय भाषा बनायो उनीहरूले। यो खस भाषा बाहुन छेत्रीले हिन्दीबाट खसालेको भाषा हो, यहाँको राष्ट्रिय भाषा यो होइन, तपाईँ भ्रम नपर्नुहोस्, यो राष्ट्रिय भाषा होइन। हिन्दीबाट आयाउ गयाउ खायाउलाई आयो गयो खायो बनायो, लिपि त्यही हिन्दीको लिपि लिएर आयो। संयुक्त राष्ट्र संघले, युनाइटेड नेसनले 208 राष्ट्रका भाषाहरू लिपिहरूलाई कलेक्सन गर्ने बेलामा नेपालको यो खस लिपिलाई लिएको छैन, तपाईँलाई ध्यान गर्नु होला भनिदियो उसले। अलग देश के भने इन्डिया र नेपाल एउटै देश हुनु पर्यो, होइन भने अलग देश हो भने नेपालको लिपि अलग हुनुपर्छ, कहाँ इन्डियासँग मिल्छ भनिसकेपछि हटार हटार बाहुन झुक्यो त्यहाँ। अब झुकिसकेपछि युनाइटेड नेसनले नेवारको लिपि लिएर गयो, कमसेकम नेवार त यो देशको मूलवासी हो। त्यो कुराहरू छ, त्यहाँ हामीलाई झुक्काइरहेछ अहिले उनीहरूले। राष्ट्रिय जनावर गाई ऊ चाहिँ हिन्दूको मात्र प्रतीक हो, हिन्दूको आमा होला तर अहिन्दूको त्यो मासु हो, खाने कुरा हो। हेर्नुहोस् असली रूपमा बाहुन छेत्रीको त्यो आमा पनि होइन, त्यो फटाको कुरा गरे, उसको आमा हो भने त ऊ त गाईबाट जन्मिनु पर्यो नि त, किन बिहा गर्नु पर्यो अर्को, कस्तो कुरा सिकाएको छ उनीहरूले। गाई उसको आमा, अनि चाहिँ बाउ चाहिँ उसको गोरु चाहिँ उसको बाउ, फेरि जोत्छ खेतमा, अनि कस्तो कुरा सिकायो त उसले। हो यो भएपछि राजा महेन्द्रले यो 23 सालसम्ममा यो कम्प्लिट गर्यो, 24 सालमा गएर एउटा नीति लागू गर्यो। त्यो नीति राममणि छिट भन्ने बाहुनले पहिल्यै राजाहरूलाई, मैले अघि नै भने बाहुनहरू भनेको योजना बनाउनेहरू हुन्, सञ्चालन गर्ने भनेको छेत्रीले राजाले गर्थ्यो, तर बाहुन भनेको राममणि दीक्षित भनेको यो पाल्पाको उतापट्टि भेगदेखि गुल्मीको यो इलाकाको पहिला आजभन्दा लगभग 150 वर्ष अगाडि त्यहाँको एउटा ठुलो मान्छे थियो राममणि दीक्षित, जसले त्यहाँका मगर गुरुङहरूलाई मगरहरूलाई भाषा बोल्नै दिएन। उताको पश्चिम पाल्पा र गुल्मीका मगर पहिला त भाषा बोल्दैन, सबैले भाषा बोल्न दिए, त्यो राममणि दीक्षितले गर्दा। उसले एउटा चाहिँ कविता लेखेको छ, भलो कुराको भलो कुराको नमुना भन्ने एउटा किताब छ, त्यो किताबमा चाहिँ के लेख्यो भन्दाखेरि त्यो बाहुनले खुद भनेको छ यो देश चाहिँ बाहुन छेत्रीको होइन भनेर, उयो राममणि दीक्षितले भनेको छ। त्यहाँ के भनेको छ, देश त हाम्रो भनेको त हामीलाई हाम्रो भइसकेपछि उसले त घृणा गर्ने भयो हामीलाई त, नराम्रो शब्दमा के भनेको छ भने यो देश भनेको त
जङ्गली भुस्टिङ्रे पाखे पर्वते धाक्रे ढोक्रे खर्पनेको देश हो भन्यो त्यहाँ। खर्पने भनेको नेवारलाई बनाएर रहेछ, जङ्गली चाहिँ मगरलाई बनाएर रहेछ है। अनि भुस्टिङ्रे राई लिम्बू, अनि ढाक्रे ढोक्रे भनेको तामाङ शेर्पा थकालीलाई बनाएको छ त्यहाँ। ढोके भनेको चाहिँ ढोके भनेको चाहिँ ठारूलाई भनेको छ। यिनीहरूको हो देश, राखिदेऊ भगवान यो